नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता मनोज अधिकारी यहाँहरु समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु 2078 सालको कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। कर्कट राशि हुने व्यक्तिहरुका लागि यो 2078 सालको ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा तपाईको राशिबाट अष्टम स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था देखिन्छ भने शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट सातौं स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था देखिन्छ। त्यस्तै राहु ग्रह तपाईको राशिबाट आय इन्कमको घर 11औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था देखिन्छ भने केतु ग्रह तपाईको राशिबाट पढाइ भाव सन्तान पक्ष पञ्चम स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै गरेको अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका छौं। आउनुस प्रवेश गरौं 2078 सालको कर्कट राशिको कर्म क्षेत्रतर्फ। यो वर्ष कर्म क्षेत्रका दृष्टिले तपाईका लागि काम कार्यको पक्षमा सामान्य उतार चढावका बावजुद तपाईको काम कार्य पक्ष प्रगतितर्फ उन्मुख हुन सक्ने वर्ष रहेको छ। नयाँ रोजगारीका लागि अवसर खोज्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी हुन सक्ने वर्ष रहेको छ भने तपाईको यो वर्ष पेशागत जीवनबाट भने तपाईलाई लाभ उठाउन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन उच्च प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरू सकारात्मक बन्नेछन्। तपाई कृषि कार्यमा हुनुहुन्छ, कृषि कार्यमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने तपाईका लागि कृषि कार्यबाट यो वर्ष लाभ उठाउन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, तपाई नोकरी काम गर्नुहुन्छ, नोकरी गर्नेहरूका लागि पनि सकारात्मक वर्ष रहेको छ यो वर्ष र न्यायिक कार्यहरूमा तपाई कार्यरत हुनुहुन्छ भने न्यायिक कार्यबाट पनि तपाईलाई फलिफाप हुन सक्ने वर्ष रहेको छ। मैले भने किन उतार चढाव तपाईको यो वर्ष देवगुरु बृहस्पति ग्रह शनि ग्रह र केतु ग्रहको प्रतिकूल असर रहेको छ। यसले गर्दा काम कार्यमा सामान्य चुनौतीहरू तपाईले झेल्दै उतार चढावहरू झेल्दै बढ्नुपर्ने वर्ष रहेको छ। तापनि तपाईको कार्यक्षेत्र भने प्रगतितर्फ उन्मुख हुँदै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। आय आम्दानीको स्रोतहरू बढ्न सक्नेछ। समग्र कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष सकारात्मक बन्न सक्छ। दर्शकवृन्द, यो वर्ष तपाईको व्यापार व्यवसायको क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? व्यापार व्यवसाय सकारात्मक नै रहनेछ। तपाई गर्दै आएको व्यापार व्यवसायमा उन्नति प्रगतितर्फ उन्मुख हुन सक्ने वर्ष रहेको छ। सामान्य समस्याहरू आइपर्न सक्छन्, ती समस्याहरूसँग डटेर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने वर्ष रहेको छ भने विशेष गरेर तपाईले गर्दै आएको क्षेत्रमा राम्रो हुने र पनि अझ राम्रो क्षेत्र यो वर्षका लागि इलेक्ट्रिकल्स, इन्टरनेट, बिजुली सम्बन्धी, कृषि र पशु व्यवसायमा हुनुहुन्छ, पशुको बेचबिखन गर्नुहुन्छ भने यो वर्ष सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने वर्ष रहेको छ भने बेचबिखन कार्यमा तपाईका लागि यो वर्ष केही लाभ उठाउन सक्ने वर्ष रहेको छ। व्यापार व्यवसायका दृष्टिले पनि सकारात्मक रहनेछ। आय इन्कमको स्रोत बढ्नुको तात्पर्य तपाईको व्यापार व्यवसाय राम्रो हुनु, केही नयाँ नोकरीहरू पाउनु पनि हो। त्यसैले व्यापार व्यवसाय भने तपाईलाई यो वर्ष राम्रो नै देखिन्छ। दर्शकवृन्द, आर्थिक आय इन्कमका दृष्टिले 2078 साल तपाईको राहुको गोचर इन्कम स्थानमा रहेको छ। राहु वृष राशिमा उच्चको भएर इन्कम स्थानमा बस्दै गर्दाखेरि तपाईको इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने वर्ष रहेको छ। आय स्रोत बढ्नेछ। विभिन्न माध्यमहरूबाट तपाईलाई पैसा यो वर्ष आइरहन्छ, इन्कम भइरहन्छ, राम्रो छ। समग्रमा तपाईका लागि इन्कम राम्रो हो। खर्चमा सामान्य ध्यान दिएर बढ्नुपर्ने छ। खर्च के कुरामा हुन्छ त्यो अहिले म बताउने छु। दर्शकवृन्द, आर्थिक दृष्टिले तपाईका लागि 2078 सालमा जेठ, भदौ, असोज र पुष महिना केही लाभप्रद बन्न सक्छ, केही उन्नति प्रगति हुन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, 2078 साल कर्कट राशि हुने महानुभावहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? दर्शकवृन्द, तपाईको राशिबाट पञ्चम स्थानमा जुन चाहिँ पढाइको भाव हो त्यो घरमा केतु बसेको छ। यसले प्रतिकूल असर गरेको छ। प्रारम्भिक शिक्षा गर्नेहरूका लागि र उच्च शिक्षा गर्नेहरूका लागि दुवैका लागि यो वर्ष सामान्य रहनेछ। तपाईले राम्रो प्रतिफलका लागि
राम्रो नै मेहनत गर्नुपर्ने, अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले त्यति फाइदाजनक वर्ष भने देखिँदैन, त्यसैले बढी सङ्घर्ष, बढी मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। परीक्षा प्रतियोगितामा त अझ बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। प्रतिफलका लागि तपाईँले मेहनत गरेरै बढ्नुपर्ने समय रहेको छ, किनभने जोस जागरमा केही कमी, मेहनत अनुसार प्रतिफलमा पनि केही कमी आउन सक्छ यो वर्ष। त्यसैले सङ्घर्ष गरेर बढ्नै पर्ने वर्ष रहेको छ। यो 2078 साल स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँको राशिबाट अष्टम स्थानमा बृहस्पति ग्रह कमजोर अवस्थामा रहेको छ। यसले गर्दा बृहस्पतिको क्षेत्र पेट, पित्त सम्बन्धी समस्याहरू यो वर्ष आइपर्न सक्छन्। पेटमा कस्तो ग्यास सम्बन्धी समस्या आइपर्न सक्छ यो वर्ष, ती कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ भने यो वर्ष पारिवारिक स्वास्थ्य समस्याहरू आइपर्न सक्छ। पारिवारिक स्वास्थ्यमा समस्याहरू झेल्नुपर्ने अवस्था तपाईँलाई हुन सक्छ यो वर्ष, ती कुरामा ध्यान दिनुहोस्। मातापिताको स्वास्थ्यमा असर पर्न सक्छ, यो कुरामा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने छ भने स्वास्थ्यका दृष्टिले मानसिक चिन्ताहरू बढ्न सक्ने वर्ष रहेको छ। स्वास्थ्यमा सजग रहेर खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने वर्ष रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि नराम्रो छ। स्वास्थ्यले गर्दा नै तपाईँको मेडिसिन खर्चहरू बढ्न सक्ने, त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। दर्शकवृन्द, पारिवारिक जीवनका दृष्टिले यो वर्ष के कस्तो रहनेछ? कर्कट राशि हुने महानुभावहरूका लागि पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि आर्थिक मामिलाले गर्दाखेरि तपाईँको आफन्तहरू, कुल कुटुम्बहरू केही टाढिने अवस्था देखिन्छ। पारिवारिक जीवन त्यति राम्रो छैन। परिवारको मनोभावनाहरू बुझेर बढ्नुपर्नेछ। आर्थिक कुराहरूले तपाईँको परिवारबीच केही तनावहरू सिर्जना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। सम्पत्तिका कारण केही विवादहरू बढ्न सक्छ, त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ भने सन्तान पक्षबाट पनि पीडा हुन सक्छ। तपाईँको सन्तानहरू छन् भने सन्तानबाट पनि तपाईँलाई केही मानसिक असर पर्न सक्ने, पीडा हुन सक्ने, सन्तानको प्रगति नहुन सक्ने, यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ भने परिवारबीच समझदारीपूर्ण वातावरणहरू सृजना गरेर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ। 2078 साल प्रेम र वैवाहिक जीवनका दृष्टिले के कस्तो रहनेछ? प्रेम जीवनमा यो वर्ष केतु ग्रहको प्रतिकूल असर रहेको छ। प्रेम जीवनमा उतार चढाव आउन सक्ने वर्ष रहेको छ। तपाईँको प्रेम सम्बन्धमा केही टाढा दूरी बढ्न सक्ने समय रहेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम जीवनलाई विशेष समझदारीपूर्ण वातावरणमा अगाडि बढाउने कोसिस गर्नुहोस्। केतु ग्रहको प्रतिकूल असर रहनेछ, प्रेम जीवन राम्रो छैन। दर्शकवृन्द, यो वर्ष वैवाहिक जीवनका दृष्टिले तपाईँका लागि सामान्य उतार चढावका बावजुद समझदारीपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने वर्ष रहेको छ। वैवाहिक जीवनमा केही शङ्का, उपशङ्का वा उदासीनतापन आउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस् र आफ्नो पति वा पत्नीको मनोभावना बुझेर उहाँहरूको कार्यहरूमा हौसला प्रदान गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। दाम्पत्य जीवनका दृष्टिले समझदारीपूर्ण साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्दा सामान्यतया राम्रो हुन सक्छ। दर्शकवृन्द, 2078 साल यात्राका दृष्टिले कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहनेछ? यो वर्ष यात्राका दृष्टिले वैदेशिक यात्रा अस्थिर रहन सक्छ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने स्थिर नहुन सक्ने, अस्थिरतापन आउन सक्ने र यात्राका दृष्टिले पनि अस्थिरपन रहन सक्ने समय रहेको छ। कोसिस गर्दा एकैपल्ट कामहरू बन्छ नै भन्ने छैन, त्यो कुरामा विशेष सजग रहनुपर्नेछ र बढी प्रयास गर्नुपर्ने वर्ष रहेको छ भने यो वर्ष आर्थिक लगानी बढी हुन सक्छ। यात्राका दृष्टिले त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ भने पर्यटकीय यात्राहरू यो वर्ष सामान्यतया हुन सक्ने वर्ष रहेको छ। मनोरञ्जनपूर्ण यात्राहरू पनि हुन सक्छ। यात्राका दृष्टिले यो वर्ष वैदेशिक यात्राका लागि भने अलिक बढी कोसिस गर्नुपर्ने वर्ष रहेको छ। दर्शकवृन्द, यो वर्ष कर्कट राशि हुने महानुभावहरूका लागि शुभ अङ्क 2 अङ्क शुभ रहेको छ। शुभ रङ सेतो र सिल्भर कलर रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईँले के कुरामा ध्यान दिएर अगाडि बढ्नु भएमा वर्ष राम्रो बनाउन सकिन्छ? यो कर्कट राशि हुने महानुभावहरूले यो वर्षका लागि चोरी डकैतीहरूबाट सावधान रहनुपर्नेछ। तपाईँको माल सामानहरू हराउन सक्ने, चोरी डकैती हुन सक्ने, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। र यो वर्ष यात्रा भए तापनि केही कष्टदायी यात्राहरू हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ।
यात्रा गर्दै गर्दा र धैर्य भएर जीवनमा अगाडि बढ्नुपर्नेछ। तपाईँको जीवन अस्थिर रहन सक्छ यो वर्ष। धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोस् र बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। राम्रो बन्न सक्छ। यो वर्ष कर्कट राशि हुने महानुभावहरूले केतु ग्रह र बृहस्पति ग्रहको तपाईँले जप शान्ति गर्नुहोस्, राम्रो हुनेछ। र यो वर्ष शिव पार्वतीको आराधना पूजा गर्नुहोस्। यो वर्ष तपाईँको लागि फलिफाप बन्न सक्छ। दर्शकवृन्द, 2078 साल कर्कट राशि हुने महानुभावहरूको लागि फलोस् फुलोस् राम्रो बितोस् शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री